मैले फेरि पनि दोहोऱ्याएको जस्तो हुन्छ, मैले भने अब यदि बसेको ठाउँ फेला परिसकेको छ भने पक्राउ गरेर ल्याउने प्रयास होइन, सुपुर्दुखी छैन, मैले सेयर नेपालको त्यही भएर कानुन जटिलता छ भन्नुभएको छ कि उहाँ. अन्त कानुनी जटिलता मिलाउनु पर्यो नि त, गृहमन्त्रीसँग कुरा भइसकेपछि राज्य राज्यको बिचमा एउटा सम्बन्ध स्थापित गर्नु पर्यो. सधैँ जटिल त भइराख्दैन होला होइन, सधैँ जटिल हुने कुरो भएन. किनभने अब तपाईँको श्रम सम्झौता छ मलेसियासँग नभएको होइन, कतिपय सम्झौताहरू भएका छन् मलेसियासँग, अब त्यही आधारबाट यो पनि हामीलाई आवश्यक भयो भन्ने तरिकाले गर्नु पर्यो. त्यो सरकारको आवश्यकता हो. त्यो नेपालमा तमाम किसिमका अपराधहरू गरेर त्यो त्यही अपराधमा गृहमन्त्रीलाई विवादित बनाएर त्यो लुकिराखेको छ, त्यो लुकेको ठाउँ हामीले पत्ता लगाइसक्यौँ भनेर भन्ने गृहमन्त्रीले अब त्यति मात्रै भनेर अब जनताले पनि त्यो ढङ्गले ठिकै रवि दाईले त कोसिस गर्नुभएको रहेछ तर ल्याउन सक्नु भएको रहेछ कानुन जटिल भनेर छुट दिनेवाला छैन, जनताले सन्तुष्टि गर्ने कुरा छुट दिनेवाला छैन. जनताले जनताले सन्तुष्टि होइन, कतैबाट पनि सन्तुष्टि गर्ने कुरा होइन. त रवि लामिछानेको विरुद्धमा यत्रो हङ्गामा पिटिएको छ, मिडियाहरू आक्रमक भइराखेका छन्, अदालतहरू त्यत्तिकै तातिरहेका छन्, अदालतहरूमा एकपछि अर्को गर्दै मुद्दाहरूका चाङ लाग्दैछन्. अब यी जम्मै गतिविधिहरूतर्फ ध्यान त पुग्नु पर्यो नि. म किन यो विवादित भइरहेको छु, अनावश्यक रूपमा यो तनाव किन सिर्जना भइरहेको छ, यो तनावबाट मैले मुक्ति पाउनुपर्छ भन्ने कुरामा त ध्यान पुर्याउनु पर्यो नि त. त्यही रवि लामिछाने के अरे जीविरहेको कारणले गर्दा रवि लामिछानेलाई विवादमा तानिरहेको छ, जहाँबाट पनि खोजेर आफै. अब तपाईँको मन्त्री यसपटक दोस्रो पटक गृहमन्त्री बन्नुभन्दा पहिले उहाँले संसदकै रोस्टरमा बोल्नुभएको थियो, आकाशमा भए पनि पातालमा भए पनि जीवी राईलाई ल्याउँछु अनि ल्याउनु पर्यो. आकाशमा भए पनि पातालमा भए पनि जीवी राईलाई उभ्याउने जिम्मेवारी रवि लामिछानेजीकै. जस्तो अब एउटा सामाजिक सञ्जालमा अहिले भिडियो पनि भाइरल भइरहेको छ, नेचर अफ इन्टरनेसनलको जुन संस्था चाहिँ जीवी राईको, त्यसमा चाहिँ नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा लगायत केही काङ्ग्रेस नेताहरू पुगेको, र अब जीवी राई पनि ओखलढुङ्गाको काङ्ग्रेस सांसद रामहरि खतिवडा जो अहिलेको राज्य व्यवस्था सुशासन समितिको सभापति हुनुहुन्छ, उहाँहरू पनि एउटै ठाउँको भएर असाध्यै घनिष्ठता रहेको भन्ने कुराहरू हुन्छ. कतिपयले बाहिर यसरी चर्चा गर्छन् कि जीवी राईलाई काङ्ग्रेसले लुकाउने अनि हलो हड्काउने, गोरु चुटेर हलो हड्काउने, रविलाई दोख दिने, खोइ तिमीले जीवी राई ल्याएनौ लुकायौ भन्ने, तर लुकाउने चाहिँ काङ्ग्रेस, दोष चाहिँ रविलाई दिने, यो प्रपञ्च पनि भइरहेको छ भनेर पनि भन्छन्. यसमा कतिको तर्क सामाजिक सञ्जालमा मैले पनि हेरेँ. अब जीवी राई जीवी राईसँग टेलिभिजनमा सहकार्यमा रवि लामिछानेजी देखिन्छ जोडिनुभयो, त्यसकारण रवि लामिछानेजी माथि निकै प्रश्नहरू उठे सहकारीको रकम अपचलन गरेकोमा. अब रामहरि खतिवडा नेपाली काङ्ग्रेसका तर्फबाट सांसद हुनुहुन्छ, अहिले संसदमा राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पनि हुनुहुन्छ, निकै चर्चित पनि हुनुहुन्छ, जिम्मेवार पनि घडीचुरीको आरोपले उहाँलाई खेद. अब उहाँको अझ अस्ति भर्खरै उहाँकै समिति मातहतको एउटा बैठकमा गृहमन्त्री रवि लामिछानेलाई बोलाइएको थियो, त्यहाँ एउटा एनजिओको खाजाको व्यवस्था भएको कुरो देखियो. यो सम्मको विकृति संसदभित्र घुसिसकेका छन् नीति नियममा. एनजिओको जनप्रतिनिधि त्यो जन एनजिओ मात्रै होइन, तपाईँको अब कर निर्धारण गर्ने नीति बनाउँदाखेरि तपाईँको व्यापारीहरू ठेकदारहरू त्यहाँ पुगेका हुन्छन् भन्ने कुरो त अब त्यो एउटा सिसी क्यामेराको फुटेजै डिलिट गरिएको घटनाबाट जो बदनाम हुनुभयो हाम्रो जनार्दन प्रभाकरजी, जनार्दन शर्मा प्रभाकरजी, त्यसबाट पनि छरपष्ट भइसकेको विषय हो. अब यो मैले पहिले पनि यो भनेको हो, नेपाली काङ्ग्रेसले लुकाइरहेको छ क्या जीवी राईलाई, तपाईँलाई त्यो शङ्का गर्ने आधार मैले पहिले पनि भने, धेरै पहिले भने, नेपाली काङ्ग्रेसले लुकाइरहेको छ क्या हो, नत्र भने नेपाली काङ्ग्रेस यति कन्फिडेन्सका साथ रवि लामिछानेका विरुद्धमा कसरी प्रस्तुत अनि त्यही भने मैले जीवी राईलाई कुनै हालतमा रवि लामिछानेले पक्राउ गर्न सक्दैन भन्ने विश्वास नेपाली काङ्ग्रेसका नेताहरूमा भएको जस्तो देखिन्छ. उनीहरू बोल्छन् किनभने सबैभन्दा बढी अपराधीहरूलाई संरक्षण गर्ने कुनै राजनीतिक शक्ति हो भने नेपालमा नेपाली काङ्ग्रेसै हो.
नेपाली काङ्ग्रेसमा जति अपराधिक चरित्रका मान्छे भ्रष्ट नेताहरू अरू कुनै पनि पार्टीमा छैन, किनभने दण्ड भोगिसकेका भ्रष्टहरू छन् त्यहाँ त, कैदीहरू छन्, दण्ड भोग्न लामबद्ध भएकाहरू पनि छन्, जेलमै परेका भ्रष्टहरू पनि छन् अहिले पनि, र जेलमा जानको निम्ति तयार भएका पनि छन् धेरै। यदि रवि लामिछानेले उन्मुक्त भएर फाइल खोल्न पाउने हो भने सबभन्दा बढी नेपाली काङ्ग्रेसकै नेताहरू फेरि पनि अब तपाईँलाई थाहै छ कि के अरे नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको विरुद्धमा अख्तियारमा उजुरी परिसकेका छ भन्ने कुरो स्पष्ट, 50 करोडको घुसकाण्डमा त्यही पनि पर्या कुरो त आइरहेछ। त्यसले गर्दा नेपाली काङ्ग्रेसका अनुसन्धान त सुरु भयो नि अब गगन थापाको विरुद्ध होइन भइरहेछ भन्ने, जुन चाहिँ बेला उनको सांसद पदै जान पनि सक्छ, जान सक्छ, कुनै ठुलो कुरो होइन। अब त्यो गएका पनि त छन् कतिपयका, तपाईँको टोपबहादुर रायमाझीको गएन र गयो नि, नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी पक्राउ पर्दा बित्तिकै सांसद पद गयो, यिनको नजारा भन्न सकिँदैन, यिनलाई पनि अख्तियारले बयान गराउनु पर्ने अवस्थामा आयो भने अब उनका अब गगन थापाजीका नजिकका मान्छेहरू त्यो के अरे राजकुमार तिमिल सेना गगन थापाको विरुद्धको निवेदक हो, डार्क फाइलका अभियन्ताको रूपमा चिनिने डार्क फाइलका अभियन्ता, उनलाई फकाउन ए मान्छेहरू गए भन्ने छ, गए उनले आफै भनेका छन् त, ए उनले आफै मसँग भने गगनका मान्छेहरू राजकुमारलाई भेटेर लौ न यो रोकिन पर्यो भन्न थालिन्छ कि, आए म कहाँ आएँ भनेर उनले आफै मसँग कुरा गरे, मसँग फोनमा कुरा गरेका थिए मान्छे, त यो त असत्य हो भन्न त नमिल्ने खालको रहेछ होइन, अनि अब सत्य हो कि असत्य हो भन्ने कुरा अब अनुसन्धानले स्पष्ट गर्ला, हामीले त सुने कुरो भन्ने होइन, तर राजकुमार तिमी साथ जसरी मान्छेहरू आउन थाले लौन रोकिदिनु पर्यो भन्ने साथ त गगन त आत्तिको जस्तो देखियो नि त, केही छ भन्ने कुरा त आयो नि, पक्कै केही अपराध छ, देयर इज समथिङ भन्ने त आयो नि त, त्यहाँ बिल्कुल यसले गर्दा भोलि गगनको राजनीति भएपछि कतातिर जान्छ भन्ने कुरा पनि हो, अपराधीहरूको कर्मथलो अपराधीहरू संरक्षित हुने थलो नेपाली काङ्ग्रेस पार्टी हो भन्ने कुरो स्पष्ट छ, आधा दर्जन नेता त भ्रष्टाचारमा गरे, यो देशलाई बेरोजगार युवाहरूको देश बनाउने पार्टी नेपाली काङ्ग्रेसै हो, सारा उद्योगहरू कौडीको मूल्यमा बेच्ने पार्टी नेपाली काङ्ग्रेसै, जहाज बेच्ने पनि नेपाली काङ्ग्रेस हो, सुरुमा चलिरहेका विमानहरू बेच्ने नेपाली काङ्ग्रेस, सबभन्दा पहिला 54 सालमा विमान भाडामा ल्याउने भनेर देशलाई अरबौँ रुपियाँ नोक्सानमा पारेर आफू लाभान्वित हुने नेपाली काङ्ग्रेसकै नेताहरू, महाकाली टनकपुर बेच्ने पनि काङ्ग्रेस नै हो, महाकाली सन्धि गरेर आफ्ना भवनहरू निर्माण गर्ने नेपाली काङ्ग्रेसकै नेताहरू हुन्, सरकारी स्वामित्वमा रहेका जग्गा जमिनहरू कौडीको मूल्यमा बेच्ने बाटो खोलेर व्यापारीहरूलाई पोस्ने काम नेपाली काङ्ग्रेसकै नेताहरूबाट भएको हो, नेपाली काङ्ग्रेसका नेताहरूलाई कारवाहीको दायरामा तान्ने कि नतान्ने, तान्नुपर्ने जिम्मेवारी बोध हुनुपर्ने हो कम्युनिस्ट पार्टीका नेताहरूमा, केपी ओलीमा हुनुपर्ने हो, प्रचण्डमा हुनुपर्ने हो, तर यिनै प्रचण्ड माधव नेपाल केपी ओली यिनीहरू नै कम्युनिस्ट खोल ओढेकाहरू नै नेपाली काङ्ग्रेसको गन्तव्यमा घिसारिएका छन्, जे नेपाली काङ्ग्रेसले गरिरहेको थियो त्योभन्दा पनि कुकर्म यिनीहरूले गरिरहेका छन्, अझ देखिँदैछ आइरहेको छ, अनि भन्छन् यिनीहरूले हामीले देश बनाएका छौँ, हामीले काम गरेका छौँ, मान सम्मान पाउनु पर्यो भन्छ, यहाँ केही हुन सकेन भनेर भाष्य निर्माण गर्न खोजेका छन्, लेखेका छन्, केही सञ्चार माध्यमहरूले लेखेका छन् भनेर यसरी 10 वर्षसम्म आमूल रूपान्तरणको निम्ति, जनतालाई रोजगारी सिर्जना गर्नको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति के योजनाहरू थिए प्रचण्डका, 40 बुँदे मागपत्रमा के लेखिएको थियो, ती मागपत्रलाई कतै अध्ययन गर्ने गरिएसै छैन, अहिले सम्बोधन गर्ने कुरा त धेरै टाढाको कुरा, सबभन्दा पहिले कमरेड प्रचण्डलाई मेरो सुझाव छ, यस्ता बकमफुसे भाषण गर्नुभन्दा पहिले त्यो 40 बुँदे मागपत्र आफ्नो टेबलमा राखेर हेर्नुहोस्, गम्भीर समीक्षा गर्नुहोस्, कहाँ चुक्यौँ, किन चुक्यौँ, कहाँ लम्पसार पर्यौँ, कहाँ घिसारियौँ, हिजोका राजाभन्दा म के कम भएँ, हिजोका राजाका प्रधानमन्त्रीभन्दा म के कम भएँ, त्यो सोचौँ, जनताको अवस्था के छ,
हिजोका जनता र आजको जनतामा के फरक छ? हो, दुई चारजना तपाईँका परिवारका सदस्यहरू, तपाईँका आसेपासेहरू समाजवाद आइसकेका छ उहाँहरूलाई त। केही सीमितका लागि, केही सीमित व्यक्तिहरूका लागि, केही सीमित व्यक्तिहरूका लागि समाजवाद कस्तो हुन्छ त्यो रसस्वादन भइसकेको छ। तर आम नेपाली जनताले समाजवादको स्वाद चाख्न पाएनन्। त्यो गम्भीर बन्नुहोस्, संविधानको प्रस्तावनालाई सम्बोधन गर्न सकिएन भने कामरेड प्रचण्ड भनेर सधैँभरि थपडी पिटेर नेपाली जनता बस्नेवाला छैनन्। सामाजिक सञ्जालमा जो आक्रोश व्यक्त भइरहेको छ त्यो आक्रोश तपाईँकै अगाडि पनि व्यक्त हुन सक्छ, जहाँ तपाईँ उभिनु भएको छ, जहाँ तपाईँ बस्नु भएको छ त्यही ठाउँमा तपाईँलाई थप्पड पनि त हानिसकेका हुन्, चप्पल हानिसक्यो, जुत्ता हानिसक्यो, हुन् त्यो त्यो परिस्थिति किन सिर्जना भयो? कुनै दिन श्रीलङ्काकै जुन ढङ्ग माहौल देखियो, घर घरमा नेताहरूले नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ। यसरी हिजो म त साह्रै दुखी छु, हिजो प्रधानमन्त्री कमरेड प्रचण्डको अभिव्यक्ति सुन्दा मलाई पटक्कै चित्त बुझिया छैन, 1% पनि चित्त बुझ्यो, 1% पनि चित्त बुझिया छैन, म दुखी छु। तर मलाई सकेसम्म प्रचण्डको आलोचना गर्न नपरे हुन्थ्यो। प्रचण्डले राम्रो काम गर्नुभयो, यस्तो काम गर्नुभयो, उस्तो काम गर्नुभयो भनेर लेख्न पाए हुन्थ्यो भन्ने लाग्छ, वर्णन गर्न पाए हुन्थ्यो, प्रश्न गर्न पाए, लेख्ने मौकै दिनुहुन्न उहाँले, के कामै राम्रो गर्नुहुन्न उहाँले, नगर्दा नगर्दै पनि फेरि प्रशंसा खोज्नुहुन्छ, प्रशंसा खोज्नुहुन्छ, गर्ने केही होइन, प्रशंसा गर भनेर जबरजस्ती लगाउन खोज्नुहुन्छ। अब हामी अन्त्यमा पनि आइसकेका छौँ, अब यो विषय प्रवेश गरौँ। आज असार 7 गते 2079 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको थियो र आज 2 वर्ष पुरा भएर 3 वर्ष थाल्दैछ यो पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविनारायण सेन यति बेला उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ। आज राष्ट्रसभाको स्थापना दिवसको अवसरमा उहाँहरूले पनि आफ्नो पार्टी कार्यालय केही कार्यक्रम गर्नुभयो। तपाईँलाई पूर्व प्रधानमन्त्रीदेखि लिएर उच्च स्तरका नेताहरूले पनि जसरी लामो समय पत्रकारिता गर्दै आउनु भएको छ, उहाँहरूले त्यो आफ्नो स्थापनाको दिवसको अवसरमा बोलाउनु भएको छ। अस्ति भर्खर मात्रै नेपाल समाजवादी पार्टीको स्थापना दिवस गरेर बाबुराम भट्टराईले फोन गर्नु तपाईँलाई तपाईँलाई निमन्त्रणा गरौँ उहाँ त्यहाँ पनि तपाईँ जानुभएको थियो, देखिनु भएको थियो। आज राष्ट्रपामा किनभने तपाईँ राष्ट्रपालाई पनि एउटा युवाहरूको पार्टी रविनारायण सेनले केही गर्छन् भने हामीले साथ किन नदिने भन्ने एङ्गलबाट तपाईँले सकारात्मक विचार प्रवाह पनि गर्नुभएको छ। आज चाहिँ राष्ट्रपाको त्यो कार्यक्रममा यहाँको उपस्थिति भन्नाले निमन्त्रणा आएकी आएन यहाँ होइन? अब बाबुरामजीसँगको मेरो सम्बन्ध भनेको धेरै पुरानो, हजुर, धेरै पुरानो साथी हुनुहुन्छ उहाँ मेरो। बाबुरामजी र म, बाबुरामजी पढ्दै हुनुहुन्थ्यो दिल्लीमा, उहाँ पढ्दै हुनुहुन्थ्यो, उहाँको मेरो पहिलो भेट बनारसमा भएको। बनारसमा अखिल भारत नेपाली विद्यार्थी सङ्घको कार्यक्रम थियो, उहाँ नै अर्थकर्ता हुनुहुन्थ्यो। म नेपालगञ्जमा अध्ययनरत थिएँ, नेपालगञ्जबाट म सहभागी हुनै आइपुगेको थिएँ, अनिरा सुबीको विद्यार्थी नेताको हैसियतबाट त्यहाँ उपस्थित भएको थिएँ म। त्यो धेरै पुरानो, लगभग तपाईँको 37 सालतिरको कुरा हो, 2037 सालको कुरा हो। त्यो पुरानो सम्बन्ध, त्यो राजनीतिक सम्बन्धको आधारमा पनि हुनसक्छ। डाक्टर बाबुराम भट्टराईले राम्रै छ, नेपाल समाजवादी पार्टीतिर त हुनुहुन्न, छैन छैन, तपाईँ स्वतन्त्रै हुनुहुन्छ। नेपाल समाजवादी पार्टीको स्थापना दिवसको कार्यक्रममा उहाँले आफै मलाई निम्तो कार्डै पठाउनु भयो। निम्तो कार्ड बाबुरामजीकै तर्फबाट प्राप्त भएपछि मैले आफ्नो जिम्मेवारी बोधका साथ त्यो कार्यक्रममा उपस्थिति जनाएँ। त्यो निमन्त्रणा अस्वीकार गर्न सक्नु भयो? त्यो त्यस्तो सम्मानलाई अस्वीकार गर्ने कुरा पनि भएन। अब रवि लामिछानेजीसँग भन्नुहुन्छ भनेपछि रवि लामिछानेजीलाई मैले भेटेको पनि त्यही कार्यक्रममा है, फेरि उहाँसँग त्योभन्दा अघि पनि भेट भएको थिएन, त्यसपछि अहिलेसम्म भेट भएको छैन। टेलिफोनमा संवाद धेरै पटक भयो, पटक पटक रविजीसँग टेलिफोनमा संवाद भएको छ। भौतिक भेट चाहिँ त्यो पहिलो, भौतिक भेट चाहिँ त्यही बाबुरामजीको नेपाल समाजवादी पार्टीको कार्यक्रममै, अस्तिको कार्यक्रममा भेट भयो, हात मिलायौँ, अङ्कमाल गऱ्यौँ, भेट्ने प्रतिबद्धता व्यक्त गरेर विदा भयौँ। तर आज स्थापना, आजको स्थापना दिवसको कार्यक्रममा उहाँले मलाई सम्झना गर्नु भएन, बोलाउनु भएन। त्यसमा तपाईँ केही चित्त दुखेको कुरा छ? मेरो एउटा के छ भन्नुहुन्छ भने म सकेसम्म बोलाएकै ठाउँमा पनि धेरै जसो जाँदैन,
कतिपय ठाउँमा म जाँदैन तर अब उहाँले बोलाउनु भएन झन् जाने कुरै भएन म मलाई पत्रकारको रूपमा चाहिँ कसैले नबोलाउँ भन्ने लाग्छ मलाई किनभने अब मेरो उमेरले पनि मलाई अब दिँदैन 42 वर्षमा मैले पत्रकारिता गरेको म अझै पनि रिपोर्टिङ गर्न डुल्ने हो र त भन्ने जस्तो पनि लाग्छ मलाई त्यसले गर्दा रिपोर्टिङ गर्नुपर्ने रिपोर्टिङ गर्नको निम्ति कसैले बोलायो भने म मेरा रिपोर्टर भाइहरूलाई पठाउँछु म आफै जाने चाहिँ गरेका छैन कतै अब सम्मानजनक तरिकाले कुनै त्यस्तै स्थापना दिवसका कार्यक्रमहरूमा कोही मित्रहरूले सम्झना गरेपछि त्यस्ता ठाउँहरूमा जाने गर्छु त्यही क्रममा बाबुरामजीको नेपाल समाजवादी पार्टीको कार्यक्रममा म गएको थिएँ रवि लामिछानेजीको कार्यक्रममा मलाई बोलाइएकै छैन म जाने कुरो पनि भएन अब ठिक छ अब यो प्रसङ्गलाई यहीँ त्यहाँतिरको तैपनि राष्ट्रसभाको 2 वर्षको जुन भनौँ न यो राष्ट्रसभा पार्टीले 2 वर्षको कार्यकाल बिताइराख्दाखेरि यो पार्टीले स्थापना कालदेखि आजसम्म आउँदाखेरि राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव छाड्यो अब कसरी प्रभाव छाड्नु पर्ला के छ किनभने यो विषयमा तपाईँले सुधारलाई नियाली राख्नु भएको छ स्थापना गर्दाखेरि सम्भवतः यति छिटै यति महत्त्वपूर्ण जिम्मेवारी यो पार्टीको हातमा आइपुग्छ यो पार्टीको काँधमा आइपुग्छ भन्ने महसुस त कसैले पनि गरे स्वयं रवि लामिछानेले पनि गर्नुभयो जनताको साथको हिसाबले यो छलाङ हो हैन छलाङ हो राम्रो समर्थन पाउनु भएको छ यो अति राम्रो कुरा हो उहाँहरूले रवि लामिछानेजीले खास गरेर उहाँकै व्यक्तित्वबाट बनेको पार्टी हो त्यसकारण मैले व्यक्तिगत रूपमा रवि लामिछानेजीले रवि लामिछानेजीलाई धेरै पहिलेदेखि नै नागरिकता प्रकरणमै उहाँ जब लखेटिन थाल्नुभयो त्यो बेलादेखि नै मैले उहाँको पक्षमा लेख्दै बोल्दै आइराखेको छु त त्यस आधारमा पनि किन आइराखेको छु भन्दाखेरि सञ्चारकर्मीको रूपमा रवि लामिछानेजीले जुन ढङ्गको प्रस्तुति दिने गर्नुहुन्थ्यो त्यो प्रस्तुति जनपक्षीय थियो त्यो प्रस्तुति देशभक्तिपूर्ण थियो त्यसकारण मेरो भावनासँग नजिकको प्रस्तुति थियो यो मेरो भेटघाटै नभएको पात्र भए पनि टेलिफोनमा सम्वादै नभएको पात्र भए पनि मैले उनको पक्षमा लेख्न सुरु गरेँ मुद्दाले जोड्यो मैले लेख्दै गएँ जहाँ रवि लामिछानेजी अलिकति चिप्लिएका छन् काम गर्दा गर्दै त्यहाँनिर मैले लखेटेको पनि छु जस्तो पहिलोपटक गृहमन्त्री भएको बेलामा फ्रान्सेली कम्पनीलाई एउटा ठेक्का दिनुभयो राष्ट्रिय परिचय पत्रको त्यो संवेदनशील विषय थियो त्यो गर्न हुँदैन थियो तथापि त्यसमा उहाँले आत्मालोचना पनि गरिसक्नुभयो गल्ती हुन्छ काम गर्ने बेलामा गल्ती गरिन्छ त्यो गल्तीलाई स्वीकार गरेर आत्मालोचना गर्नु त झन् ठुलो महानता हो भन्छु त्यसरी आत्मालोचना गर्छ भने त्यो स्वागत ठुलो स्वागत मान्छु फेरि म त्यसलाई स्वागत गर्न चाहन्छु त्यसलाई फेरि त्यस कारण पनि रवि लामिछानेप्रति झनै आत्मीयता बढेर गयो आक्रमिक रूपमा काम गर्दै जाँदाखेरि रवि लामिछानेमाथि फेरि झटारो सहकारी प्रकरणको झटारो आयो यो सहकारी प्रकरणमा पनि मैले के हो जिज्ञासा राखेँ रवि लामिछानेलाई नै सोधेँ टेलिफोनमा लामो सम्वाद गरेँ तर उनीबाट जे प्रतिक्रिया मैले पाएँ मलाई विश्वास छ उनको रवि लामिछानेको प्रतिक्रियाबाटै म विश्वस्त भएको हुँ रवि लामिछाने सहकारी प्रकरणमा कतै पनि दोषी छैनन् भन्नाले उनको त्यो बोलीले कन्फिडेन्ट लेभलले तपाईँलाई विश्वस्त बनायो कि उनी गलत छैनन् भन्ने लाग्यो उनले के आधारहरू पनि प्रस्तुत गरे मलाई यो छ अवस्था यो यस कारण सहकारीमा मैले कतै पनि मेरो तर्फबाट निवेदन मैले दिएको छैन मैले कर्जा कतै बुझेको पनि छैन ढुक्क हुनुहोस् यसमा निश्चिन्त हुनुहोस् म कतैबाट दोषी प्रमाणित हुने ठाउँ नै छैन भन्ने कुरामा रविजी बोलिसकेपछि गृहमन्त्रीको जिम्मेवारीमा रहेको मान्छेले टेलिफोनमा मलाई यो शब्द व्यक्त गरिसकेपछि मैले विश्वास गर्ने कि नगर्ने विश्वास त गर्नु पर्यो त्यसकारण पनि विश्वास गरिएको छ त्यो विश्वासलाई मैले विभिन्न सञ्चार माध्यमबाट पनि व्यक्त गरिरहेको छु आजको दिनसम्म चाहिँ तपाईँको विश्वास घट्यो कि बढ्यो कि अथवा स्थिर छ अझ नै अब यो सवालमा रवि लामिछानेले गल्ती नगर्ला भन्नेमा छु अझै पनि गल्ती नगर्ला आशाको सञ्चार छ आशाको सञ्चार शङ्काको सुविधा पनि दिउँ अझै शङ्काको सुविधा पनि दिउँ म रवि लामिछानेको पार्टीको प्रवक्ता होइन म पार्टीको कार्यकर्ता पनि होइन रवि लामिछानेसँग मेरो कुनै नातो सम्बन्ध केही पनि छैन रवि लामिछाने सञ्चारकर्मी पनि होइन म त सञ्चारकर्मी हुँ त्यस आधारमा व्यावसायिक सम्बन्ध पनि छैन म राजनीतिक क्षेत्रमा पनि अलिकति क्रियाशील छु म राजनीतिक क्षेत्रमा जतिसुकै क्रियाशील
जुनसुकै पार्टीमा अलिकति मेरो आत्मीयता भए पनि म जुन पार्टीमा रहे पनि म त्यो जुनसुकै पार्टीमा पनि म आलोचनात्मक तरिकाले प्रस्तुत भए।